हामी पवित्र आत्माको दान अनि वरदानको तेस्रो क्याटेगोरीमा आइपुगेका छौँ। के हो तेस्रो क्याटेगोरी? के गिफ्ट? वोकल गिफ्ट। वोकल गिफ्ट यानि कि भोइसले, भोइसमा देखा पर्ने गिफ्ट पनि भनेर भन्छौँ हामी यसलाई, गिफ्ट्स अफ अटरेन्स पनि भनेर भन्छौँ। तर यो अटरेन्स नबुझ्ला भनेर मैले भोकल गिफ्ट भनेर तिनवटा गिफ्टमा तपाईँलाई सिकाएको छु। भोकल गिफ्टमा के पर्छ? द गिफ्ट अफ भोकल गिफ्टमा के पर्छ? द गिफ्ट अफ, हजुर त्यतिकै थाउनु पर्ने त हौ, द गिफ्ट अफ प्रोफेसी, द गिफ्ट अफ डाइभर्स काइन्ड्स अफ टङ्स, त्यहाँदेखि हजुर इन्टरप्रिटेसन अफ टङ्स। सजिलो छ, एकअर्कामा रिलेटेड छ है त। अन्य भाषा भन्दा पनि वास्तवमा हामीले बुझ्नुपर्ने चाहिँ के रहेछ? विभिन्न भाषा, अननोन टङ्स भन्दा पनि, हुन त अननोनै हो, थाहा नपाउने, तर डाइभर्स काइन्ड्स अफ टङ्स यानि कि विभिन्न भाषाहरू भनेर बुझ्नुपर्ने हुन्छ। आज म यसको इन्ट्रोडक्टरी मात्रै बताउँदैछु है त। द गिफ्ट अफ प्रोफेसी, पवित्र आत्माका दान अनि वरदानहरूमा अगमबाणी, आजको टपिक है त, द गिफ्ट अफ प्रोफेसी। यसलाई हामी यदि डेफिनेसन लेख्नु हो भने लेख्न सक्छौँ एउटा लाइनमा, प्रोफेसी इज सुपरनेचुरल भोइस, प्रोफेसी इज सुपरनेचुरल भोइस इन अ नोन टङ और ल्याङ्ग्वेज, KNOWN, नोन टङ और ल्याङ्ग्वेज। नेपालीमा अनुवाद गर्छु, अगमबानी चाहिँ के हो भन्दा जानिएको भाषामा अलौकिक आवाज, जानिएको भाषामा अलौकिक आवाज। यो लौकिक आवाज होइन, नेचुरल भोइस होइन है त। प्रोफेसी भनेको सबैभन्दा, म करेक्सन गर्न पहिला के चाहन्छु भन्दा राम्रो सुन, अगमबाणी भनेको अस्ति हामीले रोमी 12 अध्यायबाट भने जुन प्रोफेसी सिक्यौँ त्यहाँनिर हामीले डरलाग्दो हेरेको, त्यो भनेको कसैलाई एन्करेज गर्नु चाहिँ, त्यो एउटा वरदान हो, कसैलाई उत्साह दिनु। तर यो चाहिँ त्यति मात्र होइन, यो अगमबानी चाहिँ के हो भन्दाखेरि पवित्र आत्माले कसैको निम्ति है त, कसैको निम्ति स्वर्गबाट एकदमै आफ्नै भाषामा पठाउनु भएको कुनै आवाज हो अगमबानी। त्यसले गर्दा मैले यसो दिपेशलाई हेरेर, आज बिहान दिपेश अलिकति चिन्तित देखिँदैछ, यसलाई चिन्ता लाग्दै होला, अनि मैले यसो भन्न सक्छु, दिपेश प्रभु यो कुरा भन्नुहुन्छ, छोरा चिन्ता नगर, यो चाहिँ अगमबानी होइन। मैले अस्ति पनि भने, म आजभन्दा धेरै वर्ष अगाडि एउटा चर्चमा बोल्न गएको थिएँ, म सँगसँगै एकजना को स्पिकर हुनुहुन्थ्यो, अनि म एक बिहानी उहाँको सेसनलाई सुन्दै थिएँ मेरो रुमबाट, अनि चर्क आवाजमा बोल्दै हुनुहुन्थ्यो, अनि उहाँले के भन्नुभयो भने, उहाँको सेसन सुरु गर्नुभन्दा पहिला, ए छोराछोरी सुन, परमेश्वर भन्नुहुन्छ म तिमीहरूलाई जान्दछु, परमेश्वर भन्नुहुन्छ म तिमीहरूलाई जान्दछु भनेर तिन चारचोटि भन्नुभयो, अनि उहाँ त्यतिकै बन्द गर्नुभयो। अनि मलाई लाग्छ त्यो के होइन, अगमबाणी होइन, परमेश्वर भन्नुहुन्छ म तिमीहरूलाई जान्दछु, यो त सामान्य कुरा हो नि, परमेश्वर हामीलाई जान्नुहुन्छ, बरु प्रब्लम चाहिँ कहाँ छ भने हामी पो कहिले काहीँ परमेश्वरले जान्दैनौँ, उहाँले हामीलाई जान्नुहुन्छ, यो अगमबानी होइन। अगमबानी यस्तो इजी छैन। अस्ति मैले सुन्दै थिएँ एकजनाले यस्तो खालको अगमबानी पनि गर्यो अरे, यो गाउँमा हाम्रो चर्चमा पहिला फलानुलाई कोरोना भाइरस लाग्छ, त्यसपछि फलानुलाई लाग्छ, अनि फलानुलाई लाग्छ भन्ने समेतको अगमबानी, अगमबानीले कहिले पनि त्यस्तो कुरा गर्दैन है त। एउटा कुरा म क्लियर भनौँ, सबैभन्दा पहिला त अगमबानी बोल्नेले अरूलाई कहिले पनि दोष्याउँदैन, अगमबानीभित्र दोष्याउने स्पिरिट छँदै छैन। आमेन, तिमी मर्छौ अब, म तिम्रो जुनमा मृत्यु देख्दैछु, अगमबानी होइन, बिल्कुल होइन। हो अगमबानीले यसो चाहिँ भन्छ, पश्चाताप गर,
रिपेन्टेन्स आउन सक्छ। फर्क तर दोष स्याहार, मैले थुप्रो मण्डलीमा नि अगमबानीको नाउँमा यति बिघ्न कनिङ स्पिरिट अनि दोस्याउने आत्माले काम गरेको देखेको छु, जो आफैमा अति दुःख लाग्दो। आज पनि एउटै कुरा सिक ए पुस्ता, एउटै कुरा सिक, अगमबानी भनेको चाहिँ पवित्र आत्माको आवाज हो। आमेन। यति कुरा बुझ है त, अगमबानी के हो? पवित्र आत्माको आवाज हो, जो चाहिँ हामीले बुझ्ने भाषामा, वारेज अन्य भाषा पनि पवित्र आत्माको आवाज हो तर नबुझ्ने भाषामा अथवा विभिन्न भाषा हो। अनि अनुवाद चाहिँ के हो? त्यो पनि आवाजै हो। नबुझ्ने भाषालाई जब बुझ्ने भाषामा कन्भर्ट गरिने वरदान आउँछ, त्यो चाहिँ फेरि अनुवाद हो। यसको बारेमा हामी डिटेलमा पछि हेर्न लागेका छौँ। एउटा कुरा बुझौँ, वाट इज प्रोफेसी? इट्स अ सुपर नेचुरल भोइस इन नोन ल्याङ्ग्वेज अथवा टङ, जानिएको भाषामा। म नेपाली हुँ, हामी नेपाली भाषा बुझ्छौँ नि हो। अगमबानी चाहिँ नेपाली भाषामै हुन्छ। मैले आज बिहानी सलमीलाई पक्रेर र बोखोरो महाद राखिए मेरा हजुन्दु मुहाजा खैएर भन्न सक्छु अन्य भाषामा, तर न त्यसले बुझ्छ न मैले बुझ्छु भने चाहिँ फेरि यो अगमबानी होइन। तर रबोखुन दिहजन महतु खैया बरा भन्दाखेरि हुनसक्छ सलमीको छेउमा बसेको नुनामलाई त्यसको अनुवाद आउन सक्छ। मैले बोल्दैछु त नुनामले अनुवाद गरिदिन्छ, सलमी नाना पापाले यो अगमबानी गर्दैछ त तपाईँको जन्ममा, यो एउटा प्रोसेस छ। त्यसले गर्दाखेरि भोकल गिफ्ट एकअर्कामा भयङ्करै इन्टरकनेक्टेड छ। खासमा चाहिँ हेऱ्यो भने अननोन टङ अथवा डाइभर्स काइन्ड अफ टङ्स, इन्टरप्रिटेसन र प्रोफेसी आउँछ। तर डाइरेक्ट कहिलेकाहीँ गिफ्ट भएको मान्छेले अननोन टङ र इन्टरप्रिटेसन पनि खोजिबस्दैन। पवित्र आत्माले सिधै उहाँलाई जब त्यसमा रेभलेसन जोडिँदा, त्यसमा विजडम जोडिँदा, त्यसमा नलेज जोडिँदा, त्यसमा थुप्रो थुप्रो कुरा हुन्छ, अनि गिफ्टेड मान्छेले त्यो सबै कुरा बताइदिन सक्छ। अनि हामी अगमबानीको फङ्सनलाई हेर्न लागेका छौँ। यस कारणले गर्दा बाइबल एक ठाउँमा यसरी साह्रो मजाको कुरा भन्छ, पहिलो कोरन्थी 14:5 हामी सबैले पल्टाउँछौँ। सायद अहिलेसम्म हामीले याद नगरेको यो वचनलाई आज बिहान रिभिल हुँदैछ है त। पहिलो कोरन्थी 14:5, अहिले हामी 12 छौँ तर 14:5 शक्तिशाली कुरा भन्छ। पहिलो कोरन्थी 14:5, पहिलो कोरन्थी 14:5 सबले पायौँ, पहिलो कोरन्थी 14:5 सबले पायौँ, सबले पढौँ। 1, 2, 3, अब तिमीहरू सबैजना विभिन्न भाषामा बोल भन्ने म चाहन्छु, तर विशेष गरी अगमबाणी गर, औ मण्डलीको सुधार होस् भनेर अर्थ खोल्न बाहेक अगमबाणी बोल्ने चाहिँ विभिन्न भाषामा बोल्ने भन्दा के हो? श्रेष्ठ हो। यहाँ राई त अब श्रेष्ठ हो, सबजनालाई श्रेष्ठ हो भने त प्रोफेसी गर्ने मान्छे चाहिँ श्रेष्ठ हो। ग्रेटर इज ही द्याट प्रोफेसाइज देन हि द्याट स्पिक्स विथ टङ्स एक्सेप्ट द इन्टरप्रेटर। अनुवाद गर्ने छैन भने अन्य भाषा मात्रै बोल्नु चाहिँ नबोल्नु भनेको पावलले यहाँनिर खाएको। अनि यसलाई चाहिँ कतिजना अर्थोडक्स चर्चले के भन्छ, पावलले अन्य भाषा नबोल भनेको छ, सुरुमै भनेको छ सबैजना विभिन्न भाषामा बोल, त्यसलाई अनुवाद गर, खास गरेर के गर, अगमबानी गर, ताकि मण्डलीमा के आओस्? सुधार आओस्। यसको मतलब यो हो, अगमबानीले मण्डलीमा सुधार ल्याउँछ। यो त बाइबलले नै हामीलाई बताएको छ, हामी यसलाई हेर्दै जानेछौँ। आज पनि हामी मुख्य कुरा दुईवटा कुरा सिक्यौँ है त। एउटा कुरा के सिक्यौँ? वाट इज प्रोफेसी? प्रोफेसी इज अ सुपर नेचुरल वॉइस इन नोन टङ अ ल्याङ्ग्वेज है त, जानिने भाषामा परमेश्वरबाट आएको अलौकिक आवाज हो अन्य भाषा, राइट? नम्बर टूमा हामीले के हेऱ्यौँ? विभिन्न भाषा बोल्ने, अनुवाद गर्ने भन्दा पनि श्रेष्ठ चाहिँ के हो रे? अगमबानी बोल्ने। त्यही भएर त पावलले भन्छ उत्कट इच्छा गर अगमबानी बोल्नलाई। हामी यसको बारेमा डिटेलमा हेर्दै जानेछौँ। आज बिहानी हामीले जे कुरा सिक्यौँ त्यो कुराको लागि प्रभुलाई मुख खोलिकन धन्यवाद दिनेछौँ।